जसरी पनि तपाईँ यति बेला आवास टेलिभिजन हेर्दै हुनुहुन्छ र आवास टेलिभिजनको आवास विशेषमा नेपाली काङ्ग्रेसको आसन्न 13 महाधिवेशन विशेषमा रहेर हामीले चितवनका विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। यो क्रममा मसँग फेरि पनि नेपाली काङ्ग्रेस चितवन क्षेत्र नम्बर 3 सभापति उम्मेदवारमा रहनुभएका रामशरण कुमार मसँग यति बेला हुनुहुन्छ। रामशरणजी, तपाईँलाई स्वागत छ आवास टेलिभिजनमा। धन्यवाद। जस्तो तपाईँ क्षेत्रीय सभापति उठ्दै हुनुहुन्छ, तपाईँको क्षेत्रीय सभापतिमै उम्मेदवारी किन? लामो समयसँग नेपाली काङ्ग्रेसमा रहेर विकास र पार्टीको सङ्गठनसँगै लिएर हिँडेँ। म अहिले क्षेत्र 3 जिल्ला सदस्य। मैले गत संविधान सभामा नेपाली काङ्ग्रेसको उम्मेदवारले पराजित गरेको ठाउँ पनि मैले हेरेँ। त्यसैले म 3 क्षेत्रलाई नेपाली काङ्ग्रेसको वर्चस्व कायम गर्नको लागि, सङ्गठनलाई मजबुत गर्नको लागि र 5 गाविस छ जहाँ नेपाली काङ्ग्रेसका मानिसहरू, त्यहाँका जनताहरू गरिबको रेखामुनि सानो सिटामोल खान पनि नपाएर अकालमा मरिरहेको मैले भेटेँ। जसले मलाई पार्टीले स्वास्थ्य सम्बन्धी जिम्मा दियो, मैले ठुलो हलचल ल्याएँ। त्यहाँका गरिबहरूलाई आफूले उठाएर लिएर आएर हस्पिटल लिएर आएर आइसियुमा फेरिदेखि लिएर भेन्टिलेटर राख्ने फेरिदेखि लिएर अपरेसनदेखि लिएर सारा जनताहरूलाई बचाउने काम मैले गरेँ। मलाई त्यो उत्साह आयो र 3 क्षेत्र, यो पहाडी इलाका र यो सहरी इलाकामा एउटा सङ्गठन गर्ने नेतृत्वको लागि मलाई आफूलाई घोषणा गरेँ काङ्ग्रेसको उम्मेदवार, क्षेत्रीय सभापति र विकास र सङ्गठनसँगै लानुपर्छ भन्ने मलाई महसुस भयो। 3 क्षेत्रमा अहिले वामपन्थीका उम्मेदवार कृष्ण भक्त जित्नुभएको छ, उहाँसँग आम्ने सामने बसेर सङ्गठन गर्ने र विकास गर्ने हैसियतमा मलाई उभाएको छु। त्यसैले मैले यी सारा जनताको जिम्मेवारी मेरो काँधमा आएको छ। यी जुन पहाडी इलाकामा गरिबका रेखामुनि बसेका, कालनामुनि बसेका, सुत्दाखेरि मैले देखेँ छाना नभएर आकाशका ताराहरू देखेका नेपालीहरूलाई मैले देखेँ। ती नेपालीहरूको उद्धारको लागि, ती नेपालीहरूको चाहिँ माझमा बस्नु लागि मलाई क्षेत्रीय सभापतिको खाँचो पर्यो र म आज क्षेत्रीय सभापति लडेको छु। म भोलि प्रतिबद्धता जाहेर गर्न चाहन्छु, ती जनताको माझमा बसेर सधैँ उनीहरूका गिटा काम गर्नको लागि, गिटा भेगरसँगै खाएर बसेर उनीहरूको जीवन उन्नति गर्नको लागि म तयार भएर म क्षेत्रीय सभापति दिन तयार गरेको छु। म यसै टेबलको मार्फतबाट म आदरणीय मेरा नेपाली काङ्ग्रेसका अग्रजहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीमा गुट उपगुट नल्याउँ र स्वच्छ मान्छेलाई, सङ्गठन गर्ने मान्छेलाई, काङ्ग्रेसलाई माया गर्ने मान्छेलाई, जनतालाई माया गर्ने मान्छेलाई भोट दिन चाहन्छु, मेरो आग्रह पनि गर्न चाहन्छु। तपाईँले यो भनिरहँदा के छ भने, जब जब चुनाव आउँछ तब तब यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने कुराहरू चाहिँ नेताहरूले गर्छन्, जनताको घर घरमा पुग्दैनन् भन्ने जुन आरोप आम जनताको छ नि, अझै नि भनिराखेका हुन्छन् नि विभिन्न चुनावहरूमा हामीले देखिन्छ। अब यो चुनावमा तपाईँले के कस्ता एजेन्डा, उम्मेदवारी किन भन्ने कुरा त आयो, के कस्ता एजेन्डाहरू तपाईँले अगाडि सार्नुभएको छ साँच्चै काङ्ग्रेस पार्टीलाई अझ समृद्धि बनाउनको लागि चाहिँ? मैले जहाँ पनि भन्न गएको छु, प्रधानमन्त्री आइसकेपछि बिबी कोइरालाले भन्नुभएको छ चिल्ला गाडी चढ्ने अनि पैसावाला ठेकेदारहरू पार्टीमा हाबी हुनेछन्, इमान्दार अनि प्रजातन्त्रको लागि लडेका पुस्ताहरू हराउँदै जान्छन्, चामलको बिहान जस्तै बाँकी रहेका प्रजातन्त्रवादीहरूले त्यस्ता मान्छेलाई लडाएर सही मार्गमा आऊ भन्छन्, म त्यसैको नृत्य गर्न चाहन्छु। म त्यसैले सङ्गठनको बलको लागि मलाई जो मैले काम गरेँ, आज मलाई घोषणा हुनु मात्रै बाँकी छ 3 क्षेत्रको क्षेत्रीय सभापति लागि। सारा साथीहरू, पहाडका साथीहरू यति यति आतुर भन्छन्, कहिले 22 आउला रामशरण कुमारलाई मत दिएर जिताउने र हाम्रो पक्षमा ढाल्ने र सङ्गठनको पक्षमा ढाल्ने भन्ने कुरामा, जुन मैले काम गरेँ, 5 बसेर पार्टीले दिएको जिम्मेवारी अनवद्र रूपमा कहीँ कतै नगइकन सङ्गठनले दिएको जिम्मेवारी मैले भूमिका निभाएँ, एक अडिक भएर र उहाँहरूको मनमुटुमा बसेर जाति 12 नै उहाँले बोलाएको ठाउँमा पुगेँ, उहाँहरूको सेवा गरेँ। आजको प्रतिफल मलाई त्यसैमा खुसी छ। काम गऱ्यो भने कुनै पैसाले, कुनै ताकतले चाहिँ त्यो सङ्गठन गर्ने व्यक्तिलाई लाउन सक्दैन। आज मसँग पैसा छैन, मसँग कुनै आम्दानी छैन, आज 30-35 म राजनीतिमा लाएको, अनरत रूपमा कुनै बिजनेस व्यापार मसँग छैन, तर मैले माया पाएको छु, मेरा प्रतिनिधिहरूको सद्भाव पाएको छु, उहाँहरूको त्यो मा त्यही आधार छ, आज साथीहरू बिचमा आधार, यस्तो यति हलचल आएको छ 3 र उम्मेदवार दिन पनि हलचल, मान्छेले ढकमगाइरहेका छन्, म त्यही उहाँहरूको माया जो पाएको यसलाई सिद्ध गरेर अझै बढी काम गर्ने दृढ व्यक्त गर्न चाहन्छु। व्यस्तका बावजुद हामीलाई समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। म
मलाई पनि तपाईको टेलिभिजन बोलाएर मेरो आफ्नो कुराहरु राख्न मेरा चाहिँ प्रतिनिधि साथीहरु मेरा कांग्रेसका आदरणीय नेताहरु जो जो मलाई चाहिँ यो बजारबाट पनि सहयोग पुरै भएको छ मेरा आदरणीय दिदीहरु हुन्छ दाइहरु हुन्छ सबैले मलाई आशीर्वाद दिनु भएको छ घोषणा गर्नु भएको छ उहाँहरुको सम्मान राख्दै उहाँलाई पनि उहाँले मलाई गरेको म प्रति गरेको मायालाई उच्च मूल्यांकन गर्दै मैले आगामी दिनमा उहाँलाई पनि सहयोग गर्ने प्रतिबद्धता जाहिर गर्न चाहन्छु साथी टेलिभिजनबाट पनि मलाई यसरी चाहिँ मलाई बोलाइदिएर मेरो आफ्नो भावनाहरु राख्न पाउने मौका दिएर तपाईलाई धन्यवाद दिन चाहन्छु कांग्रेस महाधिवेशन विशेष यो श्रृङ्खला आजका लागि यति नै यतिन्जेल कार्यक्रम हेरेर र सुनेर तपाईँले हामीलाई साथ दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रम तपाईँ www.awaztv.com लगइन गरेर पनि संसारभर एकसाथ हामीलाई हेर्न सक्नुहुनेछ र कार्यक्रमप्रति तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए आवाज टेलिभिजनको ठेगाना भरतपुर 2 क्षेत्रपुर अथवा हाम्रो टेलिफोन नम्बर 0556223450 सिधा टेलिफोन सम्पर्क गरेर पनि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ हवस् त नमस्ते